सघाइदिनला उसैलाई सघाउनु पर्ला जस्तो छ सघाउँछु भन्छन् हापो छ नि त मन त छ नि लु भन् मेरो अगाडि को तैले मन पराएको स्पष्टसँग भन् सती सेती रे ल भ पराए छैन यो कुरा म मान्न पनि मान्दिन तैले यस कुरामा जबरजस्ती नगरेकै राम्रो छोड्दो अब अनसन बस्छु म हालिदिएर पनि के ल्या भाइ केही होइन रूपा के हो सन्चो भने क्या हो सन्चै छ ले जेरीपुरी ल्याइरहेको छु खाउ भोक लाग्यो होला के हो यही जेरीपुरीले तार्नु खोजा मलाई मलाई बिहे गर्ने बेलामा के सपना देखाएको थियो तिमीले सम्झौ त एकचोटि के भनेको थियो र त्यस्तो ऊ बेला चाहिँ शेर बन्ने अनि अहिले चाहिँ बिरालो रूपा शेर भए पनि बिरालो भए पनि आखिर म तिम्रो लोग्ने नै हुँ क्या अरे मुखले मात्र भनेर के गर्नु मैले एउटा साडी ल्याइदियो भनेको छ महिना भइसक्यो ल्याउन सक्यो तिमीले सुनै सुनले छपक्कै पारिउँला भन्ने विचार छ अब त्यति साडीमा अड्किरह तिमी ल ल ब धेरै गफ नदेऊ तिम्रो नारी राम्रोसँग छामेकी छु मैले हामीले मात्र खर्च गर्नुपर्ने भाइ बुहारी पनि बराबर अंश लिएर छुटेर बसेका छन् त खोइ उनीहरूले केही गर्न नपर्ने रहेछ सबै थोक हामीले गर्नुपर्ने हो अंश त हाम्रो पनि छुट्याइसकेको छ त अनि के त हामी चाहिँ यसै गरी सधैँभरि सँगै बस्ने तिमीलाई थाहा छ त घरमा 70 कटेका बाबुआमा छन् एउटा भएको दाई हुन्नरीको हालत त्यस्तो छ अब म पनि के सोचिरहेको हुन्छु सबै तिनीहरूकै लागि खर्च भइरहेको हुन्छ हाम्रो पनि आफ्नै जिन्दगी छ केही गर्ने समय पनि छ अनि सधैँभरि त्यही बुढाबुढी भएका बाबुआमा र त्यो दाईको पछि लगाएर बस्ने ल ल भइहाल्यो पछि कुरा गरौँ ल अहिले त्यो जेरी खाऊ तिम्रो जेरी तिमी नै खाऊ लयर नभए बाबामालाई खान्थ्यौ म खान्न के गर्ने होला मलाई त त्यो हुन्नरीको साह्रै चिन्ता लागिरहेको छ अहिले त यस्तो ताल छ हाम्रो सेकपछि के होला बिहे गरिदिन पाए हुन्थ्यो उसका दुई दुईवटा भाइको बिहे भइसक्यो उसको चाहिँ जेठो भएर पनि बिहे हुन पाएन केटी पाउनु परेन कसले दिनुहुन्छ त्यसलाई केटी मलाई पनि त्यस्तै लागिरहेछ तर सेती मन पराउँछु भन्छ के भन्छ भन्छ मरो बुहारीले साह्रै मिठो खाना बनाउँछ तैँले बनाएको भन्दा पनि मिठो पहिला मैले बनाए मिठो भन्ने अहिले बुहारी देख्न साथ बुहारीले बनाएर हेर्न बा
के भन्न खोजिस लुबान त यहाँ तपाईलाई मात्र हेरेर हामीले कति बस्ने के मतलब यसो पेट दुख्ने सुख्ने केही भएको छ भने हस्पिटल पनि जानुपर्छ भन्न खोजेको बा केही भएको त छैन नि तपाईँलाई त्यस्तो केही छैन त्यस्तो केही भएको भए त यसरी टन्न भात खान सक्थेन नि बरु मलाई पो ढाडले अलिअलि सताएको छ बाबु मलाई लिएर जान हस्पिटल हुन्छ आमा होइन त्यो हुन्नरी कहाँ गयो भात खाने बेला भइसक्यो अहिलेसम्म आएको छैन ती पसलमा पुगेर आउँछु भन्थ्यो के हेरेको किन्ने हो कति रुपियाँ यसको 500 रुपियाँ हो अल्तीमा 100 रुपियाँ पैसा बोकेर 500 टोपी तान्नु जो उता कस्तो ज्याकेट जस्तो महँगो टोपी त मिलाएको सती कहाँ जानु होला त्यही माथि वडा कार्यालय बोरा मोकेर नि वडा कार्यालय जान्छ कोही अन्त जानला होला अन्त होइन क्या हुन्नरी यो गाउँ मिलमा पुऱ्याएर त्यतैबाट वडा कार्यालय जान आँटेको रोटी खाल्ने होला म पनि जान्छु नि तसँग त्यही भारी पनि पुगिदिन्छु पर्दैन पर्दैन हुन्नरी त कहाँ जान लागेको होला अहिले तेरो बाउ ल्याएर मार्ला नि मार्दैन यो म बोल्छु अनि यसलाई लिएर गएर पहिला त मिलमा छोड्दैन अनि वडा कार्यालय जाउँ होइन ताल पर तोला बोलिन्छु म नमस्ते दिदी सन्चै हुनुहुन्छ ज्ञानबहादुर दाईको छोरा होइन तपाईँ हो त मेरो अनुहार बास ठाके मिल्छ कि मैले अब केही गर्नुपर्ने त छैन नि मैले तपाईँको नाम सामाजिक सुरक्षा भत्ता पाउन विधवा महिलाको लिस्टमा नाम राखिसकेकी छु तपाईँले तपाईँको श्रीमानको मृत्युदत्त प्रमाणपत्र सुरक्षित राख्नुभयो नि एकदमै राम्रो गर्नुभयो कागजपत्र भएका कारण हामीलाई काम गर्न असाध्यै सजिलो भयो यदि त्यो कागजपत्र नभइदिएको भए हामीलाई काम गर्न एकदम गाह्रो हुन्थ्यो कहिलेसम्म मैले पैसा पाउँछु होला हेर्नु न घर व्यवहार मिलाउन साह्रै गाह्रो भइसक्यो मलाई अर्को चौमासिकदेखि पाउनुहुन्छ अनि तपाईँलाई थाहा छ नि है तपाईँ जस्तो विधवा महिलाले महिनाको 1,000 रुपियाँ भत्ता पाउनुहुन्छ भनेर त्यो त थाहा छ अनि मैले चाहिँ पैसा पाउँदिन बासमा पैसा माया भने सुखको दिँदैन कहिले जिल्लाबाट पाउने अपाङ्गता सम्बन्धी कार्ड छ तपाईँसित त्यो त छैन जिल्लै कहिले गएको छैन गाउँमै मात्रै बस्छु उसो भए एकचोटि बालाई म कहाँ पठाइदिनुहोस् न म कुरा गरौँला त्यसो भए मैले नि पैसा पाउँछु कार्ड भयो भने पाउन सक्नुहुन्छ अनि हाम्रो बाले नि पैसा पाउँछ पाउनुहुन्छ तपाईँको बुवा कति वर्ष पुग्नुभयो त्यो चाहिँ हेर्नुपर्छ 70 वर्ष नागेपछि नेपाल सरकारले ज्येष्ठ नागरिक भत्ता बापत 2,000 रुपियाँ दिन्छ 60 वर्ष नागेका लोपन्मुख जनजाति तथा दलित समुदायका ज्येष्ठ नागरिकहरूलाई नेपाल सरकारले भत्ता स्वरूप 1,000 रुपियाँ दिन्छ त्यस्तै श्रीमान बितेका विधवा महिला र विवाह नगरी बसेका वा सम्बन्ध विच्छेद भएका 60 वर्ष माथिका महिलाहरूका लागि 1,000 र अपाङ्गता भएका व्यक्तिहरूलाई नेपाल सरकारले भत्ता दिने गर्छ जिल्ला महिला तथा बालबालिका कार्यालयबाट रातो कार्ड प्राप्त गरेका पूर्ण अपाङ्गलाई 2,000 अनि निलो कार्ड प्राप्त गरेका अशक्त अपाङ्गहरूलाई 600 दिन्छ भने पनि सुनेको थिएँ नि त हो त नि 5 वर्ष मुनिका देशभरिका दलित बालबालिका त्यस्तै कर्णालीका 5 जिल्ला बझाङ रौतहट र अछाम जिल्लाका 5 वर्ष मुनिका बालबालिकाहरूले 400 रुपियाँ भत्ता पाउँछन् तर आफ्नै गाउँको वडा कार्यालयबाट जन्मदत्ता चाहिँ गरेको हुनुपर्छ
पाउन सक्नुहुन्छ तर कार्ड चाहिन्छ। ए हुन्नरी, मिलमा पिठो लिन जानु पर्छ, कहाँ हिँड्यो तिमी? पहिला बाला गरेर पैसा कुरा गरौँ नि, पिठो त कुर्दै गरौँला। अनि चन्दा बहिनी, तिमी कता गएर आयौ त? यसो सदरमुकामतिर पुगेर आयो कि नि रूपा दिदी। अनि झोला त खुब ठुलो बोकेकी छौ त, के किनेर ल्यायौ? यसो केटाकेटीहरूलाई लुगा किनेर ल्याइदिन थियो, त्यही किनेर ल्याएकी नि। मैले सासु ससुरा त्यस्तो जेठाजुलाई हेरिदिएकै छु, अनि त किनिहाल्छस् नयाँ नयाँ लुगा कपडा। होइन, के सोच्नु भएको दिदी? के होइन, तिमीलाई त क्या आनन्द छ है, के गर्नु, आफूलाई त घरभित्रभित्रै त्यसै हराउने भइयो। सासु ससुरालाई पाल्न पाउनु त गजबको कुरा हो नि दिदी। गजबको कुरा भए आफूले चाहिँ छोडेर जान्थिस्? हामीलाई नै थाहा छ यस्ता कुरा। भर्त पर्छ ल, गए है, केटाकेटीले उहाँ भाड भइ नै गरिसक्यो होला। ल ल ल, जान्छ। किन नलागेर राम्रो अघि फल्यो भने यही गोलबेडाले नि त हुँदो रहेछ नि। मेहनत गरेपछि जहिले पनि राम्रो भइहाल्छ नि। पहिलेदेखि पैसा साँचेर राखेको भए कान्छा छोरा बुहारीलाई हामीलाई छोडेर त जाँदैन थियो होला। माइली बुहारीले हामीलाई देखेर मुख त बटार्दिन थियो होला। भनेपछि तपाईँलाई माइली बुहारीको बारेमा थाहा छ? थाहा छ, थाहा पाएर के गर्नु, थाहा पाए पनि थाहा नपाए जस्तो गर्नु परेको छ। अब जेठो छोरो हुन्नरीको केही घरै छैन। ऊ बेला हामीले तिनै दुईजनालाई खर्च गरियो, हुन्नरीलाई त हामीले के खर्च गरेका छ? अब त हामीले चुपचाप सहनु सिवाय अरू के गर्न सकिन्छ र? कमाउने उमेर गइहाल्यो, अब त पाखुरा बलियो हुन्छ जस्तो हो। तपाईँहरूले एउटा कार्यालयबाट पैसा पाउनुहुन्छ नि? मैले त पाउँछु रे, म भर्खरै त्यहाँ गएर आएँ नि। ए हो र, अनि के कुरा भयो भने त? तपाईँहरू नि बुझ्नु जानु न, उहाँ साँच्चीले त पैसा पाउनु थालिसक्यो। कहिले कहिले कसरी पाउँछन् रे त? 70 वर्ष पुगिसकेपछि नागरिकताको प्रमाणपत्र अनि त्यो निवेदन दिएपछि हाम्रै वडा कार्यालयबाटै पाइन्छ रे। अनि कहिले कहिले दिने रहेछ त? असोज 1 गतेदेखि 2 हप्ताभित्रमा पहिलो चौमासिक है, अनि माघको 1 गतेदेखि 2 हप्ताभित्र दोस्रो चौमासिक, अनि जेठको 1 गतेदेखि 2 हप्ताभित्र तेस्रो चौमासिक दिन्छन् रे। ए, यसको बारेमा अरू कुरा नि थाहा पाउनु पऱ्यो भने नि बा, वडा कार्यालय अनि गाउँपालिका नगरपालिका वा त्यो केन्द्रीय पञ्जीकरण विभागमा गएर नि बुझ्न सकिन्छ रे। ए, कुरो त्यसो पो रहेछ? हो नि बा, तर मेरो बिहा चाहिँ सेतीसँग गरिनुपर्छ है बा है। कुरा त निकै राम्रो गरे हो ज्ञान बाबु तिमीले, तर के गर्नु, एउटा भएको छोरो पनि बितिगयो, बालबच्चा पनि भएनन्, अब त्यही एउटी भगी बुहारीलाई पनि कसरी पठाउँ म बिदा गरेर? होइन, सेती पनि यही गाउँमा जन्मेकी हुन्, मेरो जेठो छोरोले सानैदेखि मन पराउँदो रहेछ, अब त झन् सेती पनि एक्लै भइन्। यसमा धेरै कुरा नगर्दै जाति होला, तिम्रो जेठो छोरोले कसरी पाल्ला सेतीलाई तिमी आफै सोच त। बिहे गर्ने मात्र भनेर हुन्न नि। ठिकै छ, तिम्रो विचार बुझेको मात्र हो। त्यो बुढो रामनाथले भनेर हुन्छ र? एकचोटि सेतीको कुरा नि त सुन्नु पऱ्यो नि बा। पर्दैन सेतीको कुरा सुन्न, बिर्सिदे त्यो कुरा, बरु एकपटक वडा कार्यालय जानु पऱ्यो। बाबु कहाँ जानुलाई, बुहारीलाई केही भयो? अब हामी यो घरमा बस्दैनौँ आमा। इज्जत मान केही नभएको ठाउँमा बस्नु पनि राम्रो होइन। अनि के भनेको प्रकाश तैँले?
के कुरा गरेको तैले हुँदा हुँदा त्यो हुन्डरीलाई त्यो विधवा केटी माग्न जानु भएको हैन छि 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 तपाईहरुलाई सकेसम्म मैले हेरेकै थिएँ राम्रोसँग पालेकै थिएँ त्यसैको खाइमात लागेको हैन तेरो मुख बन्द गर के भन्दैछस् थाहा छ तँलाई अरु कुरा केही पनि हैन बुवा आजदेखि म उतै अफिसतिर बस्छु मलाई मेरै सुरले बस्न दिनुस् प्रकाश एक्कासी के भयो त आज एक्कासी मेरो बुद्धि आयो आमा त्यो हिँड साँच्ची त्यो हाम्रो नागरिकता कहाँ छ हामी कति वर्षका भनेर हेर्नु पर्यो किन चाहियो यो मङ्सिरले म 73 लागे तपाईँ 71 लाग्नु भयो किन चाहियो नागरिकता ए म भन्दा 2 वर्ष जेठी रहेछ र पो मलाई टिप्पा टिप्दी रहेछ त जे भए पनि नागरिकता चाहिँ निकाल्न म भत्ताको लागि देखाउनु पर्छ अरे के खै कता राखेछु हिँडाको स्थिर छ कि अन्त छ हेर्छु है म माइलो छोरोले घर छोडेको विषयमा कुरा गर्न आउनु भयो र तपाईँ होइन होइन उसले घर छोडेर गइहाल्यो अब हुन पनि उसलाई अब हाम्रो के काम त्यही पनि एकपटक सम्झाउनु भएको भए मान्थ्यो कि केही छैन हजुर समयभन्दा बलवान कोही छैन समयले नै सम्झाला नि हामीले अस्ति जेठाले त्यो के जाति भत्ता पाइन्छ अरे भनेर सुनाएको थियो त्यही भएर देखाउनु ल्याएको हो हो अस्ति मैले जेठालाई भनेकी थिएँ हो हुन्नरीले भनेरै थाहा पाएको तर घरको खतरा खुद्रुक काम भएर यत्तिकै ढिला भयो दिउँसो वडा कार्यालयतिर आउनु भएको भए पनि हुन्थ्यो नि वडामा धेरै काम होला भनेर नआएको हामीले फेरि तपाईँहरू आउनु भएन भने त फेरि मेरो कामै हुँदैन नि हामीलाई चाहिँ मतलबै थिएन नि नागरिकता त भागसम्म पुगो पारेर हाल्थ्यौँ ए 70 वर्ष पुगिसकेपछि नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता दिन्छ भन्ने कुरो थाहा थिएन तपाईँहरूलाई कहाँ थाहा हुनु नानी अस्ति जेठाले आएर भनेपछि पो थाहा भयो नि 70 वर्ष नागेपछि नेपाल सरकारले औषधि उपचार बापत महिनाको 1000 र ज्येष्ठ नागरिक भत्ता 1000 गरी 2000 रुपियाँ दिन्छ ए अनि यो रकम चाहिँ ब्याङ्क मार्फत पाइन्छ अरे होइन त्यही हुन्नरीले भने मलाई धन्न हुन्नरीले यति कुरा भन्नुभएछ र तपाईँहरू आउनुभयो भोलि तपाईँहरूको नाम वडा कार्यालयमा दर्ता गराइदिउँला है वृद्ध भत्ताको लागि चाहिँ साउन 1 गतेदेखि मङ्सिर 15 गतेसम्म नाम दर्ता गराइसक्नुपर्छ आज मङ्सिरको पहिलो हप्ता भनेपछि तपाईँहरू एकदम सही समयमा आउनुभयो अनि हुन्नरीको चाहिँ के गर्नुहुन्छ खोइ के गर्ने गर्ने घरमा अलिअलि काम गर्छ खान्छ बस्छ भनेर आफूले पनि पहिले केही सोचिएन जिल्लाको महिला तथा बालबालिका कार्यालयमा गएर अपाङ्गता सम्बन्धी कार्ड बनाउनु पर्छ अब भोलि नै सदरमुकाम गएर अपाङ्गता कार्ड बनाउनु पर्ला ल बधाई छ तँलाई निलो कार्ड बनेकोमा अब तैँले पनि भत्ता पाउँछस् ए बा खल्दिउँ पैसा किन चाहियो पैसा भोगलाएर कस्तो भइसक्यो खानु परेन ल ल उति नजिकै होटल छ त्यहीँ गएर खाउँला तरकारी खाऊ खाऊ
साहुजी त्यो पर्दैन है एउटा अब खाजा होइन नखाइज बजारमा त साह्रै रमाइलो हुन्छ नि बा है अब हुन्छ नि कि त पनि यतै बस्छस् प्रकाशसँग त्यसको नाम नलिऊ है बा तिमीसँग झगडा पर्ला मेरो त्यसले हामीलाई मान्छे गन्दैन त्यस काम बस्ने त परिजाओस् पानी पनि खानु नपरोस् ल ल बुझेँ नरिसा ए बा तिमी पछाडि गएर बस न यहाँ सेतिहार बस्छ क्यासँग बस्नु पर्यो हालो भालो नभन न बा जाउँ बजार किन आएकी सेती त एक दुईवटा लुगाहरू किन आएको चौपी तेरो लागि हुन्नरीको नाम पनि अपाङ्गता भएको व्यक्तिहरूको सूचीमा दर्ता भयो अब हुन्नरीले प्रत्येक महिना 600 दरले चार चार महिनामा एकमुष्ट रकम पाउँछन् अनि हुन्नरी त्यो पैसाले के गर्ने विचार छ नि के गर्ने सोचेकै छैन कति कामले आयो त रामनाथ भन न
म त सेती र जेठाको बारेमा कुरा गर्न आएको। ए रामनाथ बाबु आउनु भएको छ, चिया पिउने हो? पर्दैन भाउजू, पर्दैन। चिया भन्दा पनि कुरो टुङ्गनपट्टि लागौँ, म त लागिहाल्छु। के भन्नु छ भन न त, पहिले पनि त तिम्री बुहारीलाई माग्न म आएकै हो। म त लिनै आउनुहोस् भन्न आएको। उनीहरू दुईजना मिलेर केही गरे भने गर्लान्, फेरि कान्छी पनि त बाँच्छ नि। ओहो, मनकै कुरा गर्नुभयो बाबुले। हाम्रो बुहारीलाई लिन कहिले आउँ? भोलि नै आउनुहोस्, टिकट टाला गरेर पठाइदिइहाल्छु। बाबुले राम्रो गर्ने हुनुभयो। अब हेर्नुहोस्, धेरै ठुलो बिहे गर्ने कुरा आउँदैन, त्यही तलको मन्दिरमा जाने, टिकट टाला गरिदिने, बिदा गरिदिने भइहाल्छ। त्यही त ज्ञान बहादुर, आजबाट हामी दुईजना सम्धी सम्धी भइयो। मैले बुहारी होइन छोरी दिएर पठाएको छु, यसलाई कुनै हालतमा पनि दुःख हुनु हुँदैन। त्यो कुराको चिन्तै नगर रामनाथ। हेर्दा हेर्दै बिहे पनि गर्नुभयो होइन त? गरे नि, मैले त अस्ति नै गरौँ भनेर सेतीलाई उयो नमाने त हो नि। ल भन्नुहोस्, अब मैले के गरिदिनु पर्यो? मेरो त्यो पहिलाको विधवा भत्ता छ नि, त्यसलाई कट्टी गरेर हाम्रो बिहे दर्ता गराइदिनु पर्यो। ल गजब, एकदम राम्रो सोच। विधवा महिलाले बिहे गरेपछि स्वाभाविक रूपमै विधवा महिला भत्ता पाइँदैन नि। ल म बिहे दर्ता गरिदिन्छु, काम एकैछिनमा हुन्छ। नागरिकता ल्याउनु भएको छ? मैले एउटा कुरा सोचेँ नि। के सोचिस्? तपाईँहरूको उपचार खर्च सबै कटाएर 50,000 जति बचेको छ है बा, अब त्यो सबै मिलाएर एउटा काम गर्नु पर्यो। अब पर्दैन, कहाँ लगाएर गमलामा पैसा डुबाउनलाई। आमा म छु नि, आमा म गरिहाल्छु नि सबै काम, पैसा डुब्न खा दिन्छु र। अब तिमीहरूलाई त्यस्तो लाग्छ भने विचार गर। टोपी किन्न होइन, सबै टोपी किन्न आएको आज। यो पसल बेच्ने भन्ने सुने, अनि त्यो पसलै किन्न आएको। पसल किन्ने हो त, पसल बेच्ने भने होइन र? हो हो, बसेरै कुरा गरौँ। म एक्लै यो नानी हेरेर बस्नु कि अफिस जानु कि समयको ख्याल गर्नु पर्दैन, यसरी चल्छ? मैले मात्र के गर्नु त, म चाहिँ कसरी सक्नु भन त? बच्चा हेरौँ कि किचनको काम गरौँ कि सरसफाइ गरौँ कि लुगा धोऊँ कि बजार जाउँ कि, अनि तिमीले लगातार कसले हेर्छ त? यसरी हुँदैन, के गर्ने होला अब। आमालाई बोलाउनु पर्छ है क्या? खोप तिमीले आमा बोलाउँदैमा आउनु पर्यो नि यहाँ। हामीले बोलाएपछि आउनुहुन्न, त्यहाँ माथि सहर बस्न पाउने भएपछि म भोलि नै बोलाउँछु आमालाई।
खै एउटा बुढी मान्छेले भन्ने पछेर दिन त हुन्नरी त यो पसल हाम्रो हो नि कसरी किनिस सामाजिक सुरक्षा भत्ता बापत पाएको पैसा बचाएर किने यो आफू सक्षम हुँदाखेरि त नले पनि हुन्छ है तर हामीले यसलाई लिएर आफू सक्षम हुने आधार बनायौँ तैँले धेरै राम्रो गरिछस् माने दाइ तँलाई मैले आमालाई यो राम्रो हुन्छ पैसा पर्दैन के लुगा चाहिएको होला दिदी तपाईँहरूलाई नै खोजेको तपाईँहरूले सरकारले दिएको भत्ताले राम्रो काम गरिरहनु भएको छ भने सुने अनि मेरो छोरीले नि भत्ता पाउँछ भन्ने सुनेर तपाईँहरूसँग बुझ्न आएको खासमा मैले बुझेअनुसार दलित समुदायका एकजना आमाका दुईजना सन्तानमध्ये पाँच वर्ष मुनिका छन् भने मासिक 400 दरले भत्ता पाउँछन् हेर्नुहोस् सक्षम हुनुहुन्छ भने त नलिँदा पनि हुन्छ तर अब आवश्यकतै छ भने चाहिँ नानीको जन्म दर्ता गराएर वडा कार्यालयमा लिन सक्नुहुन्छ भत्ता लिनलाई के चाहिन्छ यिनको जन्म दर्ता गरेको छ भने त्यसको प्रतिलिपि छैन भने चाहिँ गरिहाल्नुपर्छ अनि तपाईँको नागरिकताको प्रतिलिपि लिएर वडा कार्यालय जानुपर्छ अनि सुन्नुहोस् दिदी त्यो भत्ता चाहिँ बालबालिकालाई दिएको हो नि फेरि आफै खाएर सक्नु होला नि सक्दैन धेरै कुरा थाहा भयो अब म वडा कार्यालय गएर नानीको जन्म दर्ता पनि गराउँछु अनि भत्ताको लागि निवेदन पनि दिन्छु हस् दिदी धन्यवाद ल ल ल राम्ररी जानु आमा म तपाईँलाई लिन आएको जाउँ होस् बाबु अब हामी कतै जाँदैनौँ बरु तिमीहरूलाई मन लाग्छ भने यस्तै यो घर तिमीहरूकै हो हामी केही भन्दैनौँ तपाईँको बुहारीलाई यहाँ बस्नै मन लाग्दैन भन्छ नि आमा मलाई पनि त उता बस्नु मन लाग्दैन नि ठिकै छ आमा उता आउन मन लाग्यो भने आउनु होला अब यता पनि जेठाले राम्रै गराएर छ खुसी लाग्यो गर्न जाने हो भने बाबु त्यति पैसाले पनि यतै केही गर्न सकिँदो रहेछ हुन्छ आमा म जान्छु बालाई म आथेँ भनिदिनु होला बाबु भोक लाग्यो होला केही खाएर जानु भइगयो आमा म जान्छु होला